हेलो साथीहरु, स्वागत छ मेरो यस युट्युब च्यानलमा। साथीहरु, हजुरहरु पनि कुनै पनि जबको खोजीमा हुनुहुन्छ भने आजको भिडियो हजुरहरुको लागि एकदमै खास हुनेछ, किनभने आजको भिडियोमा म हजुरहरुलाई सजिलैसँग घरमा बसी फेसबुकको माध्यमबाट राम्रो खालको जब खोज्ने तरिका बताउने छु। कृपया भिडियो सुरुदेखि अन्तसम्म हेरिदिनु होला र भिडियो सुरु गर्नुभन्दा पहिले भिडियोलाई एक लाइक गरिदिनु होला भन्दै आजको भिडियो सुरु गर्न गइरहेको छु। यसको लागि सर्वप्रथम हामीहरूले आफ्नो मोबाइलमा भएको लोकेसनलाई अन गर्नुपर्ने हुन्छ। यसरी लोकेसन अन गरिसकेपछि हामीहरूले आफ्नो फेसबुक अकाउन्टबाट आफ्नो फेसबुक एप्सलाई ओपन गर्नुपर्ने हुन्छ। यसरी ओपन गरिसकेपछि तपाईहरुले राइट साइडको माथिपट्टि तीनवटा धर्सा देख्न सक्नुहुनेछ। यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुनेछ र तपाईहरुले अलिकति स्क्रल डाउन गर्नुपर्ने हुन्छ। स्क्रल डाउन गरिसकेपछि तपाईहरुले जब्सको अप्सन देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुनेछ र तपाईहरुले यहाँ विभिन्न जब्सको अप्सनहरु देख्न सक्नुहुनेछ र तपाईहरुले कुन जब्स गर्न चाहनु भएको छ यसमा क्लिक गर्नुपर्ने हुन्छ। जस्तै कि म कुनै पनि एउटा जब्समा क्लिक गरिरहेको छु। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुनेछ र तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ किचन हेल्पर भनेको छ र तपाईहरुले फुल टाइम जब गर्नुपर्ने हुन्छ र तपाईहरुले यहाँ जब डिटेलको अप्सनमा देख्न सक्नुहुन्छ। बुटोल सुक्खानगर को लागि किचन हेल्पर चाहियो भनेको छ र समय भनेको छ 10 बजेदेखि 10 बजे र तलब भनेको छ 8000 देखि माथि। खाना नास्ताको सुविधा भनेको छ र यसरी तपाईहरुले यो जब मन पर्यो भने जब गर्न चाहनुहुन्छ भने यसमा तपाईहरुले अप्लाई नाउको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुनेछ र तपाईहरुले यहाँ नेमको अप्सन छ। यसमा नेम लेख्नुपर्ने हुन्छ र तपाईहरुले सिटी भनेको छ आफ्नो सिटीको नेम लेख्नुहोस् र तपाईहरुले इमेल एड्रेस भनेको छ इमेल एड्रेस भर्नुहोस् र तपाईहरुले यहाँ फोन नम्बर भनेको छ फोन नम्बरमा आफ्नो फोन नम्बर दिनुहोस् र तपाईहरुले यहाँ सेन्ड गर्न सक्नुहुनेछ र यदि सेन्ड गरिसकेपछि तपाईहरुले आफ्नो जबको लागि अप्लाई गर्न सक्नुहुनेछ। हस्त साथीहरु, तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक कमेन्ट शेयर गर्नुहोस् र भिडियोको मुनिपट्टि रहेको रातो कलरको सब्स्क्राइब बटनमा टच गर्नुहोस् र सँगै आएको बेल बटन अलमा टच गर्नुहोस् भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त।